नमस्कार, साझा सरोकारमा तपाईलाई स्वागत छ। म टिकाराम घिमिरे। साझा सरोकार लुम्बिनी मिडिया हबले तयार पारेको हो। यो कार्यक्रम तपाईँ देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न एफएम स्टेसन र लुम्बिनी मिडिया हबको फेसबुक, युट्युबबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न विषयमा कुराकानी गर्छौँ। अहिले नेपालकै एउटा पवित्र धार्मिक स्थल, हामी जीवनको अन्तर्यलाई त्यहाँ केलाउँदाखेरि चाहिँ मान्छेको जन्मदेखि मृत्यु संस्कारसँग जोडिएको पवित्र क्षेत्र देवघाटका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग देवघाट धाम संरक्षण प्रतिष्ठानका महासचिव मदन राज मिश्र हुनुहुन्छ। सर नमस्कार। नमस्कार। सबैभन्दा पहिले अहिले यो प्रतिष्ठानले गरिराखेको गतिविधि, विशेष गरी देवघाट धामको संरक्षणका लागि र त्यहाँको भौतिक पूर्वाधार विकासका लागि चाहिँ तपाईले गरिरहेको गतिविधि चाहिँ के छ, यहीँबाट सुरु गरौँ यो कुराकानीलाई। देवघाट धाम संरक्षण प्रतिष्ठान चितवन एउटा धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गठन भएको एउटा संस्था हो, सामाजिक संस्था हो, जसले देवघाट हरिहर क्षेत्रको रूपमा परिचित देवघाट, गण्डकी र शालिग्राम क्षेत्र अथवा एकातिरबाट कृष्णा गण्डकी र अर्कातिरबाट त्रिशुलीको सङ्गम स्थल देवघाट, तनहुँ, चितवन र नवलपरासीको तीनवटा भूमिहरू मिलेर बनेको देवघाट। यो देवघाटलाई धार्मिक पर्यटन र प्रवर्धनको रूपमा विकास गर्न यो प्रतिष्ठानले एउटा प्रतिबद्धता जाहेर गर्यो र अहिले विशेषतः धार्मिक भन्ने बित्तिकै धर्म मात्रै जोडिँदैन। त्यसको लागि धर्मको पछाडि विभिन्न यात्राहरू छन्, विभिन्न सङ्घ संस्थाहरूका भ्रमणहरू छन्, अवलोकनहरू छन्। ती अवलोकन भ्रमणहरूलाई पनि सहजीकरण गर्ने गरी र धेरैभन्दा धेरै पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई देवघाटमा भित्र्याउने गरी, अहिले नेपाली मात्रै होइन विदेशी मूलका पर्यटकहरूलाई पनि देवघाटमा भित्र्याउने गरी हामीले देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनको पहलमा पुरातत्व विभागको निर्देशन अनुसार, पुरातत्व विभागको डिजाइनमा अहिलेसम्म विश्वमा कहीँ पनि नबनेको धातुको 30 फिट अग्लो अष्टधातु शिवमूर्ति निर्माणको अभियानलाई हामीले पहिलो चरणमा सञ्चालन गर्दैछौँ र त्यसको 70% काम सम्पन्न भइसकेको छ। र यो धातुबाट बन्ने शिवजीको मूर्ति 114 क्विन्टलको लागतमा धातु र बसाहा र त्रिशूल अलगै छ। त्यसपछि अहिले हामीले 1 करोड 25 लाखमा त्यो मूर्ति निर्माणको ठेक्का प्रक्रिया अगाडि बढाएर मूर्ति कार्य प्रारम्भ भइरहेको छ। र हाम्रो विशुद्ध उद्देश्य भनेको देवघाटलाई धार्मिक पर्यटन प्रवर्धन गरेर धार्मिक पर्यटनबाट पनि आर्थिक उपार्जन गर्न सक्छ, देशले समुन्नति दिन सक्छ भन्ने उद्देश्यका साथ यो प्रतिष्ठान अगाडि बढेको। हजुर, त्यसलाई अलिकति जोडेर हेर्दाखेरि चाहिँ जस्तो नवलपरासीको जुन वाल्मिकी आश्रमदेखि देवघाटसम्मको जुन क्षेत्र छ, त्यो क्षेत्रलाई आफैमा एउटा पवित्र भूमिका रूपमा पनि लिइन्छ। र यतापट्टि तनहुँको कुरा पनि तपाईँले जोड्नुभयो। यसरी हेर्दाखेरि चाहिँ यो क्षेत्रमा जे जति रूपमा चाहिँ भौतिक विकासहरू भइराखेको छ, जे जति रूपमा चाहिँ भनौँ न मानव आकृति त्यहाँ बढ्दै जान्छ, त्यसले चाहिँ कम्तीमा त्यहाँको धार्मिक पर्यटन प्रवर्धन जति सोचे जसरी हुनुपर्ने हो त्यसरी चाहिँ हुन नसकेको हो कि त्यसले अझ मानव आकृतिले अलि बढी त्यो क्षेत्रलाई अलि बढी कुरूप बनाउन थालेको हो कि भन्ने चिन्ता पनि छ। यसमा चाहिँ तपाईँहरू आफै त्यो संरक्षण प्रतिष्ठानका रूपमा काम गर्दै गर्दाखेरि चाहिँ त्यो त्यहाँको सम्बन्धित निकायलाई भन्नेदेखि लिएर तपाईँहरू आफूले पनि केही पहल गरिरहनु भएको छ त्यहाँको सुन्दरताका सन्दर्भमा, हरियालीका सन्दर्भमा, एउटा मान्छेले त्यो तत्त्वबोध गर्ने कुरा जहाँ छ धार्मिक स्थलमा गइसकेपछि? यो कुरा सत्य हो। देवघाटलाई हामीले नेपालको मध्य भागमा अवस्थित देवघाट, चाहे यहाँ मेचीबाट जानुहोस्, चाहे महाकालीबाट, चाहे उत्तरबाट, चाहे दक्षिणबाट, कहीँ पनि जाँदा बीच भागमा पर्ने नारायणगढ बजारबाट मात्रै 3 किलोमिटर भित्र रहेको देवघाट अन्य क्षेत्रको हिसाबले अत्यन्तै सुन्दर विशिष्ट हुनुपर्थ्यो। पर्यटकहरूलाई त्यहाँ दैनिक आगमनमा सहजीकरण हुनुपर्थ्यो, त्यो नभएको सत्य हो। त्यसलाई त्यहाँ अब जस्तो देवघाटका धेरै परिवेशहरू छन्। एकातिर कालीगण्डकीको एउटा महत्त्व छ, उता पारिपट्टि तनहुँतिर ठुला ठुला गुरुकुल, 3टा गुरुकुलहरू छन्, गलेश्वर आश्रम, महेश आश्रम, हरिहर आश्रम, जहाँ अत्यन्तै
लगभग संस्कृतको विद्वान व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, संस्कृतविदहरू त्यहाँ हुनुहुन्छ। थुप्रै विद्यार्थीहरू उपार्जन भएका छन्। धर्म संस्कृति र संरक्षणलाई एउटा पाटो त्यो वैदिक सनातन धर्मको प्रवर्धन र संरक्षणमा गुरुकुलहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। अब सौराको पाटो अलग छ, तर देवघाटको महत्त्वलाई हामीले केही दिन सक्यौँ भने ती पर्यटकहरू त्यहाँसम्म ल्याउन सक्छौँ। र एक रात मात्रै ती पर्यटकहरूलाई देवघाटमा व्यवस्थापन गरेर राख्न सकियो भने आखिर आर्थिक समृद्धि भनेको त पर्यटन मार्फत नै हुने हो। हजुर, जस्तो अब अलिकति त्यो क्षेत्रको चाहिँ जुन खालको हरियाली हुनुपर्ने हो, जुन खालको एउटा भनौँ न ज्ञान आर्जनका निमित्त एउटा धर्मको लागि वा भनौँ न जो कोही मान्छे गइसकेपछि पनि त्यहाँ एउटा जुन खालको स्वच्छन्दता महसुस गर्नुपर्ने हो, त्यो महसुस चाहिँ त्यहाँ भएका भौतिक निर्माणहरूले चाहिँ अलि बढी चाहिँ ह्रास आउन थालेको हो कि त्यो नदीको त्यो कञ्चनताले चाहिँ अलि बढी ह्रास आउन थालेको हो कि त्यतातिर चाहिँ हामीले अलिक बढी ध्यान पुर्याउन नसकेको पो हो कि हामी भौतिक पूर्वाधार निर्माणतर्फ मात्रै अलिक बढी सक्रिय पो भयौँ कि भन्ने लाग्दैन? सबैभन्दा पहिले हामीले नदीलाई स्वच्छता दिनुपर्छ। त्यसमा हाम्रो कमी छ, त्यो सरकारको कमी छ, नेपाल सरकारको कमी छ, त्यहाँको समाजको कमी छ। हामी मन्दिर बनाउँछौँ, मन्दिर बनाएर पूजा मात्रैलाई, पूजाको विधिलाई, पद्धतिलाई मात्रै अगाडि बढाउँदैमा देवघाटको विकास हुने होइन। विकास भनेको एकातिर पर्यटन प्रवर्धनलाई अगाडि बढाउनको निमित्त त्यहाँका नयाँ किसिमका पूर्वाधारहरू तयार गर्नु पर्यो, बाटाघाटाहरू त्यही अनुसारको व्यवस्थापन गर्नु पर्यो, त्यहाँ भएका जङ्गलहरूलाई संरक्षण गर्नु पर्यो। ती पुराना साल मात्रै होइन, त्यहाँ नयाँ किसिमका देवघाट भन्ने बित्तिकै रुद्राक्षका वृक्षहरू, कमलका फुलका वृक्षहरू, अब राम्रा पारिजातका वृक्षहरू, त्यसरी त्यसलाई सुन्दरता दिनुपर्छ। त्यो सत्य कुरा हो। त्यो दिन नसकेकै अवस्थामा देवघाट साँच्चै भन्यो भने हाम्रो ब्रह्मवैवर्त पुराणहरूले, विभिन्न पुराणहरूले देवघाटको जुन व्याख्या गरेका छ त्यो व्याख्या ओझेलमै परेको छ। त्यो हामीले, हाम्रो समाजले, यो देशले र जुन पर्यटन मन्त्रालयले त्यसको अध्ययन विश्लेषण गर्न नसकेको अवस्थामा यो अवस्था भएको हो। त्यसकारणले हामीले, हाम्रो यो प्रतिष्ठानको लक्ष्य भनेको पर्यटन प्रवर्धनको निमित्त अगाडि बढ्ने हो। सबै कुरा यो प्रतिष्ठान एउटा सामाजिक संस्था हो, अब धेरै मान्छेहरू जोडिएर बनेको संस्था, यसैले सबै कुरा गर्न सक्छ भन्ने चाहिँ होइन। तर हाम्रो प्रयास भनेको देवघाटलाई धार्मिक पर्यटन प्रवर्धनको रूपमा विकास गर्न केही नयाँ कुराहरू दिनुपर्छ, पार्कहरू निर्माण गर्नुपर्छ, त्यहाँ मान्छेलाई आएर 10 घन्टा 12 घन्टा एक दिन 2 दिन रमाउने वातावरण तयार गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले मूर्तिको अवधारणा चाहिँ अगाडि ल्याएका हौँ। अलिकति यसको भनौँ न आकर्षकताका बारेमा अलि बढी चर्चा गर्दाखेरि चाहिँ जस्तो त्यहाँ जाने पर्यटकहरूको कुरा गरौँ वा भनौँ त्यहाँ अब मान्छेको अन्तिम संस्कारदेखि लिएर न्वारानसम्मका कुराहरू त्यहाँ हुने गर्छन्। यसलाई व्यवस्थित गर्ने सवालमा र यसलाई अलिकति हामी संवेदनशील नहुँदाखेरि पनि त्यहाँको कुरूपताप्रति हामी जीवनको तत्त्वबोध त गर्न गयौँ, आफूलाई जीवनप्रति समर्पित गर्न, भगवानप्रति समर्पित गर्न त गयौँ, तर कम्तीमा त्यहाँको संरक्षणका बारेमा, त्यहाँको स्वच्छताका बारेमा चाहिँ बाहिरबाट जाने मान्छेहरूले पनि त्यति धेरै ख्याल नगरेको मात्रै हो कि त्यहाँको समुदाय आफै पनि सचेत नभएको हो कि के देख्नुहुन्छ तपाईँ त्यो एउटा संरक्षण प्रतिष्ठानको एउटा जिम्मेवार पदमा भएर त्यहाँ काम गरिरहँदाखेरि? सबभन्दा पहिलो कुरो त कुनै पनि क्षेत्रको विकास, सरसफाइ, प्रवर्धन यावत कुराहरू आउँछन् त्यो क्षेत्रकै मान्छे नै जागृत हुने हो है। सबै मान्छे सभ्य हुन्छ, सबै मान्छे जानकार हुन्छ भन्ने कुरा हुन्न। अब त्यहाँ त हजारौँ पर्यटकहरू जान्छन्। जस्तो श्रावण महिनाको पर्यटकलाई हेर्नुहुन्छ भने त्यहाँ अब एक महिनामा कम्तीमा पनि 5 लाख 6 लाख पर्यटकहरू भित्रिएको देखिन्छ। माघको एकै दिनको, माघे सङ्क्रान्तिको एकै दिनको मेलामा 3 लाख 4 लाख पर्यटकहरू भित्रिएको देखिन्छ। अरू विभिन्न क्षेत्रमा इन्डियाबाट, भारतबाट पनि विभिन्न क्षेत्रबाट काठमाडौँ जाने क्रममा, पशुपतिको दर्शन गर्ने क्रममा त्यहाँ थुप्रै गाडीहरू देखिन्छ। तर त्यहाँ हामीले पनि त्यो कुराको व्यवस्थापन चाहिँ गर्न जरुरी छ। हामीले उनीहरूलाई सचेत बनाउनुपर्छ। हामी आफै एउटा प्लास्टिकको चाहिँ हामी आफै फाल्छौँ भने त्यो त्यहाँ जाने पर्यटकले के हेर्छ? त्यस कारणले यो कुरा सत्य हो, त्यो समुदायमा सचेतता नभएकै हो र समुदायमा सचेतता नहुनाको कारणले जुन सुन्दरता हुनुपर्ने हो देवघाटको त्यो सुन्दरता छैन। त्यसमा यो एफएम सुनेर बसिरहने आदरणीय मित्रहरूमा पनि म के अनुरोध गर्न चाहन्छु भने हामी पनि सचेत हौँ र त्यहाँका मान्छेलाई सचेत गराउनको निमित्त यहाँहरूले पनि बाहिर जाने पर्यटकहरूले पनि टिप्पणी उठाउनुपर्छ।
प्लास्टिक निषेधित क्षेत्रका रूपमा पनि घोषणा गर्ने भनेर त्यहाँको समितिले एउटा निर्णय पनि गरेको थियो र त्यसका लागि चाहिँ त्यहाँ भएका पूजा पसलहरूमा पनि त्यो पूजाका सामग्रीहरू लिन जाँदा वा मृत्यु संस्कारका सामग्रीहरू लिन जाँदाखेरि चाहिँ प्लास्टिक नदिने गरी खालको निर्णय गरेको अवस्था थियो। यस्ता खालका त्यो साना साना प्रयासहरूले पनि त्यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्लान् र त्यहाँ चाहिँ विशेष गरी जन्मदिनमा मृत्यु संस्कारका क्रममा होला वा अरू विभिन्न क्रममा पनि जुन बिरुवा रोप्ने क्रम पनि त्यहाँ अलिकति मौलाउन थालेको छ। त्यसको संरक्षण पनि हुन सक्ने भने चाहिँ अझ हरियाली प्रवर्धन र अझ त्यसलाई भनौँ न अझ सुव्यवस्थित गराउन सकिन्थ्यो कि? प्लास्टिक निषेधित सरकारले पनि निर्णय गरेको छ, महानगरपालिकाले निर्णय गरेको छ। त्यसको अहिले लगभग 70% 60देखि 70%को न्यूनता ऊ चाहिँ आछ र हामीले अर्को कुरा पनि गरेका छौँ। त्यहाँ मांस मदिराको लाई निषेधित छ, सुर्तीजन्य पदार्थहरू निषेधित छ। अनि त्यसपछि अब यो काठमा हत्या हिंसा भन्ने कुरा त देवघाटमा हुने कुरै भएन, त्यो सम्भवै छैन। त्यस्ता कुराहरू निषेधित छन्। तैपनि त्यसलाई निरुत्साहित गर्न, पूर्ण प्रतिबन्ध गर्न एकातिर त्यहाँको प्रशासन त्यहाँ अब त्यस क्षेत्रमा बस्ने व्यक्तिहरू, धार्मिक सामाजिक व्यक्तिहरू पनि लाग्नुपर्छ। त्यो कहीँ जतिसुकै प्रयास गरे पनि त्यो पूर्ण निषेधित चाहिँ छैन हो। हरियालीका विषयमा जस्तो सरले भन्नुभयो आफ्नो जन्मदिनमा बिरुवाहरू रोप्ने, त्यसलाई कसरी सुन्दर बनाउन सकिन्छ। हामीले एउटा अभियान अहिले देवघाटलाई के गरेका छौँ भने पिपलको अहिले सालका रुखहरू अब जिँडो पनि भयो, बुढा पनि भइसकेका छन्। अब साल होइन, पिपलको बगैँचा बनाउनुपर्छ भनेर हामीले जुन सालका रुखभित्र चाहिँ पिपललाई बढी बर पिपल रोप्ने प्रयास बढी गरेका छौँ र अहिले करिब 100 भन्दा बढी बर पिपलहरू त्यहाँ रोपिने कामहरू भएको छन्। त्यसले एकातिर अक्सिजनको मात्रालाई पनि बढाउने भयो भने अर्कोतिर त्यो जहाँ सालको रुख बढी हुन्छ त्यहाँ चाहिँ गर्मी बढी हुन्छ, त्यसलाई पनि न्यूनीकरण गर्ने भयो। त्यस कारणले हामीले त्यो देवघाटलाई पिपल, तुलसी, रुद्राक्ष यस्ता चिजहरूले भरिभराउ गर्नु पर्थ्यो। त्यो कमी भएको छ, त्यसलाई बिस्तारै सुधार्नुपर्छ भन्ने मेरो पनि मान्यता छ र यहाँको सजेसन जुन प्राप्त भएको छ, यहाँको प्रश्न जुन हामीले गरेका छौँ, हामी त्यसलाई पनि प्रयास गर्छौँ। तर जस्तो एउटा पर्यटक देवघाट चाहिँ किन आउने, के छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ला। के छ देवघाटमा जो अहिले हामीलाई हेरिरहनु भएका दर्शक चाहिँ देवघाट जानु पर्यो भने के लिएर आउनुहुन्छ उहाँहरू? धार्मिक आस्थाले विभिन्न पुराणहरूले त्यो देवघाटको व्याख्या गरेका छ। त्यो देवघाट कसैले बनाएको देवघाट ऐतिहासिक देवघाट हो। जस्तो हाम्रा कहीँ नयाँ उहरू बनाउँछौँ, धामहरू बनाउँछौँ। जस्तो सिजीलाई हेर्नुभयो भने सिजी कसैले बनाएको धाम हो, पछि सिर्जना गरिएको धाम हो। तर देवघाट कसैले सिर्जना गरेको धाम होइन। स्वयं शालिग्राम, कृष्णा गण्डकी शालिग्राम बोकेर आउने धाम हो, जहाँ गोसाई कुण्डबाट निस्किएर आउने त्यो त्रिशुली नदीको सङ्गम स्थल हो देवघाट। र जहाँ हाम्रो शास्त्रीय व्याख्याले पनि के भन्छ भने देवघाटमा मृत्युपछि लगेर लास मात्रै, हाम्रो यो शरीरलाई मात्रै जलाउँदा पनि पुण्य र स्वर्ग प्राप्त हुन्छ भन्ने एउटा मान्यता बोकेको देवघाट हो। देवघाटमा तीन प्रकारका पर्यटकहरू जान्छन्। एउटा विशुद्ध स्नान र पूजा आजाको लक्ष्य लिएर जान्छ, एउटा भ्रमण अवलोकनमा जान्छ भने अर्को यो शरीरलाई त्यहाँ सहारा नपाएपछि, असहाय भएपछि सहारा खोज्न जान्छ। सदावर्ता छ, खुवाउने व्यवस्थापन छ, क्लबहरूले खुवाउने व्यवस्थापन गरेका छ भने पूजाआजा गर्न जानेको लागि धार्मिक महत्त्वले विभिन्न पुराण मान्नुहोस्, एकजनालाई कुनै आफ्नो बर्थडेमा कसैलाई वृद्ध बुढाबुढीलाई खुवाउने कुरामा, चाहे त्यो हामी श्राद्ध गर्दा पनि अब यो मैले भन्दा पनि बढी गुरुले जान्नुहुन्छ। त्यो देवघाटमा श्राद्ध गर्दाको महत्त्व काशीभन्दा 10 गुणा बढी छ भनिएको छ। अब मन्दिर मात्रै बनाएर देवघाट विकास हुने होइन। र देवघाटको विकास गर्न बाटाहरू, पुलहरू, बगैँचाहरू, त्यसपछि नयाँ चिजहरू दिन सक्नुपर्छ। र त्यो
त्यो नयाँ चिज दिने भनेको तेस्रो पक्ष हो, तेस्रो पक्षका पर्यटकहरूलाई हो। एउटा विद्यार्थी एक गाडी विद्यालयबाट भ्रमण लिएर जान्छ, देवघाट छिर्छ, त्यसलाई के चाहिएको छ? त्यो पूजा चाहिएको छैन, उसलाई त्यहाँको सुन्दरता आफ्नो मोबाइलमा कैद गर्न परेको छ, फोटो खिच्न परेको छ, सेल्फी दिन परेको छ। त्यो जुन जसले जे खोज्छ त्यो दिन सकियो भने बल्ल देवघाट हुन्छ। अर्कोतिर त्यहाँ गएर श्राद्ध गर्दा गया श्राद्ध गरेको भन्दा पनि 10 गुणा बढी फल मिल्छ भनिएको छ। त्यो एउटा सांस्कृतिक महत्त्व हो, धार्मिक महत्त्व हो। जुन आश्रय नपाएका वृद्धहरूलाई अन्त कहीँ नगए पनि देवघाट गएपछि म बाँच्छु भन्ने ढुक्क छ, दायित्व पुरा गर्यो त्यसले। तर जुन पर्यटकहरू हुन् त्यो पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने केन्द्र भनेको तपाईँहरूको यस्तै किसिमका ठुला विशाल नयाँ संरचनाहरू, स्ट्याचुहरू दिएर, बगैँचाहरू बनाएर, सुन्दरता आकर्षण हुने खालका कुराहरू, त्यहाँ आकर्षण कुराहरू दियौँ भने बल्ल त्यो देवघाटले तिनै पर्यटकहरूले, तिनै प्रकारका पर्यटकहरूले देवघाटको महत्त्व उजागर हुन्छ र अझ बढी त्यसको जस्तो अब अहिले देवघाटको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ तपाईँले 3वटा कुरामा अलिक बढी छोड दिनुभयो। एउटा चाहिँ मान्छेको जीवनको आखिरी समयमा वा भनौँ दुःखकालीन समयमा मान्छेहरू जाने एउटा आश्रयको थलो, अर्को चाहिँ अब मृत्यु संस्कार पछिका विषयहरू रह्यो। अब यसलाई चाहिँ धार्मिक रूपमा चाहिँ जति महत्त्वपूर्ण छ, धार्मिक रूपमा हामी जति प्रचार गरिराखेका छौँ, अध्ययनका दृष्टिले र सांस्कृतिक पक्षका दृष्टिले चाहिँ अलिक कम प्रसार पो गरिराखेको हो कि जस्तो त्यो क्षेत्रको भनौँ न संस्कृतिको कुरा होला। देवघाटको पनि आफ्नै छुट्टै संस्कृति छ, छुट्टै धार्मिक संस्कृतिका विषयहरू छन्। यसलाई चाहिँ हामीले अलिक कम प्रसार गऱ्यौँ कि देवघाटलाई चाहिँ अलिक धार्मिक विषयका रूपमा मात्रै हामीले बढी प्रसार गऱ्यौँ कि? यो कुरो सत्य हो, किनभने यो समाज मात्रै होइन, एउटा विद्वानहरूले देवघाटको महत्त्वलाई दर्शाउने खालका थुप्रै पुस्तकहरू तयार गर्नुपर्छ। आफ्नो क्षेत्रबाट सबै लाग्नुपर्छ। नदीको महत्त्वबारे एउटा अलग पाटो छ, त्यो नामाकरणका बारेमा अलग पाटाहरू छन्, अनि गुरुकुलका बारेमा अलग पाटाहरू छन्। ती सबैलाई जस्तो हामी एउटा कुरा हजुरले भनेको मलाई एकदम सत्य र खड्किरहेको कुरो, हामी हरेक धाममा जान्छौँ, त्यो धामको महत्त्वका पुस्तकहरू प्राप्त गर्छौँ हामीले, तर देवघाटमा जाँदा त्यस्ता पुस्तकहरू अहिलेसम्म छापिएका छैनन्। तर उनले मैले गएर एकछिन 2 मिनट व्याख्या गर्दैमा देवघाटको व्याख्या त पूर्ण हुँदैन। देवघाटको व्याख्या पूर्ण गर्नको निमित्त, देवघाटको महत्त्वलाई चिनाउनको निमित्त त अहिले त लेख रचनाहरू हुन्, त्यो चाहिँ नभएकै हो, त्यो कमी छ। त्यसलाई हामीले देवघाट क्षेत्र विकास समिति, महानगरपालिका, चितवनतर्फ, तनहुँतर्फ गाउँपालिका, अब यता गैँडाकोटतर्फको पनि नगरपालिका सबैसँग समन्वय गरेर यो गर्नुपर्छ भन्ने जोड चाहिँ प्रतिष्ठानको हो। यसलाई पहल चाहिँ हामीले गरिरहेकै छौँ। हजुर, अब यो गैँडाकोटबाटै अलिकति कुराकानी गरौँ। विशेष गरी यो गैँडाकोट हामी जब नारायणी क्रस गर्छौँ, नारायणी पार गर्छौँ, नारायणीको पुल पार गरेपछि जुन नारायणीको बेग देख्दैखेरि त्यसको छुट्टै उत्साह भरेर आउँछ। जब हामी नारायणगढबाट भरतपुर हुँदै हामी त्यहाँ जान्छौँ, देवघाट पुग्छौँ, जस्तो पुलचोकबाट देवघाट जानका लागि पनि त्यति धेरै सजिलो छैन होइन, र यता तनहुँतिरबाट आउँदाखेरि पनि मानिसहरू धाएरै आउनुपर्ने स्थिति छ। यसको अन्त्यका लागि चाहिँ जस्तो त्यहाँको भनौँ न स्थानीय जो देवघाटसँग जोडिएका पालिकाहरू छन्, जस्तो भनौँ न अलिकति त्यसलाई जस्तो त्रिवेणी वाल्मिकी आश्रमसँग देवघाटको अन्याश्रित सम्बन्ध छ, जस्तो त्यहाँबाट आउन पनि त देवघाटलाई चाहिँ कम्तीमा त्यो एउटा करिडोर बनाइदिएको भए, एउटा बाटो बनाइदिएको भए, कम्तीमा जस्तो त्रिवेणीलाई देवघाटसँग जोड्ने एउटा करिडोर बनाइदिएको भए त्यसले पनि त धार्मिक पर्यटनलाई अलिकति प्रवर्धन गर्न सक्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ? यो कुरा सत्य हो, लाग्छ। अब हामीले अहिले चाहिँ हाम्रो पहल चाहिँ के छ भने भरतपुर महानगरपालिकाभित्र गैँडाकोट भन्ने हो, पुलको मुखबाट गैँडाकोट हुँदै हर्दी केलादी हुँदै तनहुँ निकालेर तनहुँबाट दासटुङ्गा हुँदै फेरि पुनः चितवनतर्फको देवघाट प्रवेश गर्ने एउटा राउन्ड
बाटोको चाहिँ निर्माणको लक्ष्य अहिले चलिराखेको छ, त्यो समय अनुकूल बन्दै गछ भने त्यसको साथसाथमा मौलाकालिका पनि छ। मौलाकालिका पनि त्यति नै महत्त्व बोकेको धार्मिक स्थल हो। जस्तो त्यहाँ अहिले केबुल कार बन्दैछ, हामीले त्यही अनुरोध गरेका थियौँ मौलाकालिकासँग, तपाईँहरूले मौलाकालिकालाई मात्रै जोड गरेर केबुल कार निर्माण गर्नुभयो भने त्यो 10 मिनटको यात्रा हुन्छ। तर त्यो मौलाकालिकाबाट जब गैंडाकोटबाट हामी प्रवेश गरेपछि मौलाकालिका हुँदै देवघाटको दर्शन गरेर आउने, फेरि पुनः देवघाट उनी आउने, गैंडाकोट आउने वातावरण तयार गरिदिएर एउटा राउन्ड खालको केबुल कार तयार गरिदिनु भयो भने उपयुक्त हुन्छ भन्ने राय हाम्रो त्यो सुझाव पनि छ। त केही समय हामीले त्यसलाई विचार विमर्श गर्न पर्यटन विकास बोर्डसँग अनुरोध पनि गरेका थियौँ। अब उसले इजाजत त दिइसकेको छ। अब त्यो एउटा प्राइभेट सेक्टरले गर्ने काम मैले उसले के देखेर गरेको छ, कसरी गरेको छ। तर अहिले केबुल कारको विषयमा चाहिँ मौलाकालिकासम्मलाई छ। तर हाम्रो लक्ष्य भनेको देवघाटलाई पनि समेटेर केबुल कार तयार गर्ने हो भने कमसेकम पैदल हिँड्न नसक्नेले माथि केबुल कारमै बसेर पनि घुमेर राउन्डिङ गरेर दिव्यको दृश्यको अवलोकन गर्छ भन्ने मान्यताले यो बाटाहरू पनि छैनन्, त्यो असहज छ। त्यसलाई पनि निर्माण गर्न हरेक गाउँपालिकाले आफ्नो तर्फबाट, नगरपालिकाले आफ्नो तर्फबाट, महानगरले आफ्नो तर्फबाट थोरै विकासका कुराहरू भएछन्। तर त्यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरो के रहेछ भने राजनीतिक नेतृत्वले अलिकति चासो बढी लियो भने यस्ता धार्मिक क्षेत्रहरूको विकास हुन्छ र चासो नलिने खालको राजनीतिक नेतृत्व पर्यो भने त्यो ठाउँको विकास ओझेल्नै पर्छ। अब यहाँ हामी भारतका हरेक तीर्थस्थलमा जाँदा उनीहरूले भारतीयहरूले सोध्छन् त मुक्तिनाथ गइस् न, देवघाट गइस् न, पशुपति गइस् भनेर। किन सोध्छन् भने उनीहरूलाई त्यो देवघाटको महत्त्व पनि थाहा छ, पशुपतिको पनि थाहा छ, मुक्तिनाथको पनि थाहा छ। तर हामी आफै यही नेपालमा यही भूमिमा बसेर देवघाट कतिपय व्यक्तिहरू देवघाट पुगिराखेका छैनौँ। देवघाटको महत्त्वलाई हामी प्रस्ताउनै चाहँदैनौँ। अहिलेको युग भनेको सञ्चारको युग हो। त्यसलाई प्रचार प्रसारमै जति तीव्रता दिन सकिन्छ तब मात्रै कुनै पनि धार्मिक क्षेत्रको उत्थान र प्रवर्धन हुन्छ। त्यही उत्थान र प्रवर्धनको निमित्त हामीले अहिले हाम्रो अभियान भनेको मेचीदेखि महाकालीसम्म कमसेकम एउटा व्यक्तिले देवघाटको नाम त सुनोस्। एउटा व्यक्तिको हरेक गाउँमा, हरेक टोलमा, हरेक सहरमा देवघाट भन्ने शब्द त उसको कानमा परोस्। एक दिन त जाला नि त। हाम्रो यो मूल लक्ष्य भनेको देवघाटको धार्मिक पर्यटन प्रवर्धनलाई विकास गर्नको निमित्त पहिला प्रचार अभियानलाई तीव्र बनाउनुपर्छ भनेर हामीले यो मेचीदेखि महाकालीसम्मको यात्रालाई यो प्रतिष्ठानले अगाडि बढाएको। हजुर, अब अलिकति अब हामी लगभग यो संवादको अन्तमा पनि रह्यौँ। तपाईँ यति लामो समयदेखि यसैको विषयमा अन्वेषण गर्दै आउनुभएको, काम गर्दै आउनुभएको एकजना व्यक्तिका हिसाबले यो प्रश्न चाहिँ सोध्नु अलिक महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्यो। जस्तो अहिले अब ठाउँ ठाउँमा विभिन्न मन्दिरहरू बनाउने क्रम पनि छ होइन। अब यो एउटा कतिपय हिसाबले चाहिँ एउटा आस्थाका हिसाबले होला, कतिपय हिसाबमा चाहिँ लहरका हिसाबले पनि होला होइन। जस्तो कतिपय ठाउँमा चाहिँ जस्तो देवघाट धामकै फेरि बनाएर जस्तो सेकेन्ड देवघाट हो यो, फर्स्ट देवघाट चाहिँ उहाँ हो भन्ने खालको गर्दै गर्दाखेरि कम्तीमा त्यसले चाहिँ असली ठाउँको चाहिँ गरिमालाई जस्तो घटाउँदै जान थाल्यो कि। जस्तो मुक्तिनाथका 108 धारा कुनै ठाउँमा बनाइदिएपछि मान्छे मुक्तिनाथ जाने कष्ट त गर्ने भएन। त्यसले चाहिँ काहीँ न काहीँ त्यो महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको एउटा भनौँ न तत्त्वबोध गर्ने ठाउँको काहीँ न काहीँ त्यसले त्यसको प्रचार प्रसारमा काहीँ न काहीँ असर गरेको हो कि भन्ने लाग्छ कि लाग्दैन? यो को सत्य कि यो काम कार्य भनेको पर्यटन विकास कहीँ पनि कपी गर्नु अपराध हो। त्यो कपी हो, त्यो अपराध हो। यसको अर्थ यो हो तपाईँको मुक्तिनाथको महत्त्व, मुक्तिनाथको जुन धार्मिक सांस्कृतिक महत्त्व छ त्यो महत्त्व हामीले यहाँ ल्याएर मुक्तिनाथ बनाउँदैमा त्यो महत्त्व आउँदैन। हामीले यहाँ ल्याएर देवघाट बनाउँदैमा आउँदैन। त्यस कारणले हामीले पनि त्यो पर्यटन विकास बोर्डले, पर्यटन मन्त्रालय, पुरातत्व विभागहरूले यिनीहरूले सोच्ने कुरा हो। यसमा तपाईँको यो कुरालाई मैले एउटा प्रस्तावना चाहिँ निश्चित रूपमा लिएर जान्छु पर्यटन विकास बोर्डमा, किनभने कुनै पनि धार्मिक पर्यटन क्षेत्रको कपी गर्ने अधिकार छ कि छैन, त्यसलाई त ओझेल पार्ने काम हो। जस्तो म हजुरलाई एउटा उपमा दिन्छु। पूर्वमा यो पवन चाङलिङले एउटा 4 धाम भनेर बनाएको छन् सिक्किममा। 4वटै मन्दिरहरू एकै ठाउँमा राखेर एउटा धाम बनाइदिएका छन्। अब त्यहाँ त्यो
बद्रीनाथ पुग्न नसक्ने, केदारनाथ पुग्न नसक्ने मान्छेहरूको निमित्त त्यो सहज होला। हामीले सबै चाहिँ धामहरू यहीँ प्राप्त गऱ्यौँ भन्ने होला, तर बद्रीनाथको महत्त्व त फरक छ नि। त्यहाँ विरोध आयो। विरोध आएपछि त्यो धामहरूको नामाङ्कनलाई बद्रीनाथ धाम, केदारनाथ धाम, ऋषिकेश मुजाम, द्वारिकापुरी धामलाई उनले काटेर पछि मात्रै 4 धाम भनेर नामाङ्कन गरेका छन्। अब हामीले पनि यो कुरामा सोच्नु जरुरी हो, किनभने मुक्तिनाथको जुन एउटा महत्त्व छ त्यो महत्त्वलाई लिएर आएर यहाँ उसको शिवपुरमा ल्याएर महत्त्व राखेर त महत्त्व त हुँदैन। तर आजको पुस्ताले मन्दिर घुम्ने कुरा, तत्त्वबोध गर्ने कुरा, खोज्ने कुरा गर्नका निम्ति चाहिँ आजको पुस्तालाई तपाईँको सुझाव चाहिँ के छ? मैले अघि नै भनिसकेँ, आजको पुस्तालाई कुनै पनि धार्मिक पर्यटन क्षेत्रमा भित्र्याउनु छ भने नयाँ संरचनाहरू दिनुपर्छ। नयाँ संरचना मान्नुहोस्, एकछिनलाई यहाँ मेरो अगाडि एउटा फुल छ, फुल त प्लास्टिक हो, तर यसले फुलको आकर्षण त दियो नि है। मन्दिर मात्रै बनाएर पनि हुँदैन, मन्दिरका आकर्षणहरू, फरक शैलीहरू का मन्दिरहरू निर्माण गर्नुपर्छ। मेन सोच भनेकै त्यही हो। आजका युवाहरूलाई भौतिक युग छ, युग अनुसार चलाएर नैतिक शिक्षा प्रदान गर्न सकियो भने हाम्रो धर्म, संस्कृति, संस्कार सबै बच्छ। यो अहिलेको युवाले के खोज्छ? मनोरञ्जन खोज्छ हो। त्यस्ता धार्मिक पर्यटन क्षेत्रहरूलाई यदि युवालाई आकर्षण गर्ने हो भने मनोरञ्जनका वस्तुहरू तयार गरेर उनीहरूलाई त्यहाँसम्म पुर्याउने बाटो, मनोरञ्जनबाट चाहिँ शिक्षा दिन सकिन्छ। अनि बाटाहरू विभिन्न छन्, त्यो कुन बाटोबाट कसरी मोड्ने भन्ने कुरा चाहिँ हामीले महत्त्व राख्नुपर्छ। अहिलेको युवा, अहिलेको पिँढीलाई यदि त्यस्ता नैतिक शिक्षाको पाठ सिकाउने हो भनेर धार्मिक पर्यटन क्षेत्रहरूमा प्रबन्धनमा चाहिँ पुर्याउन सक्ने हो भने नयाँ कुराहरू दिएर मात्रै पुर्याउन सकिन्छ भन्ने मान्यताले यो प्रतिष्ठानले यो मूर्तिको अवधारणालाई अगाडि ल्याएको मेन कुरा। हस्, यो महत्त्वपूर्ण समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। हस्, मेरो पनि यो लुम्बिनी मिडिया र यहाँप्रति आभार व्यक्त गर्दछु। देवघाटको बारेमा 2 शब्दहरू बोल्ने जुन अवसर प्रदान गरिदिनु भयो र म सबै धार्मिक सामाजिक व्यक्तिहरूलाई अनुरोध गर्दछु, देवघाट आफैमा पवित्र धाम हो, ऐतिहासिक धाम हो, पौराणिक धाम हो, विभिन्न शास्त्र पुराणहरूबाट प्रेरित धाम हो। यो धामको विकास र संरक्षणका निमित्त सबैले आफ्नो ठाउँबाट सोच्न जरुरी छ। हामी भारतका विभिन्न तीर्थयात्रा गर्दैमा हामी स्वर्ग जाने होइन, स्वर्ग यहीँ छ। जुन स्वर्गलाई चिन्न सक्यौँ भने स्वर्ग यहीँ छ, चिन्न सकेनौँ भने त्यही स्वर्ग नर्ग हुन्छ। कारणले यो स्वर्ग नेपाल भूमिमा रहेको देवघाट स्वर्ग हो। यो स्वर्गलाई सबैले स्मरण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार। नमस्कार। आज हामीले पर्यटन प्रवर्धन र विशेष गरिकन पर्यटन पूर्वाधारको विकासमा धार्मिक र सामाजिक व्यक्तित्वहरूको भूमिका, पर्यटन प्रवर्धनलाई कसरी गर्न सकिन्छ र समग्र रूपमा देवघाटको विकासको अवस्थाका बारेमा चर्चा गऱ्यौँ। जीवनमा घुम्नु जति महत्त्वपूर्ण छ त्यतिकै धार्मिक पर्यटन पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। धर्मले मनोरञ्जन मात्रै दिँदैन, जीवनमा तत्त्वबोध गराउनका लागि पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। आज हामीले देवघाट धाम संरक्षण प्रतिष्ठानका महासचिव मनोज राज मिश्रसँग यही विषयमा कुराकानी गऱ्यौँ। आजलाई उहाँलाई धन्यवाद दिँदै साझा सरकारका लागि छुट्याएको समय सकिएको छ। हामी अर्को दिन तपाईको सरकारको अर्को विषय लिएर आउनेछौँ। आजलाई कार्यक्रम उत्पादनका सबै साथीहरूसहित म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार।